नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै नै छु हैन। आज चाहिँ म र दाइ यहाँ भिलिगिली घुम्न आएको हैन। म चाहिँ यहाँ भिलिगिली आउनु जुन मालदिप्सदेखि भिलिगिली आउनेसम्मको भिडियोहरू सबै बनाएको छु। यो इन्ट्रो चाहिँ मैले पछि गराएको, म पछि हालिदिन्छु हैन। ऊ हामीसँग हाम्रो होटलमा काम गर्ने स्टाफहरू नि आइरहेको सबै उहाँको हैन। दाइरोमा माथि आइरहेको थियो नि, यहाँ यिनीहरू नि आइरहेको रहेछ हैन। भिडियोहरू चाहिँ बिचबिचमा बनाइदिरहेको, त्यसको लागि चाहिँ माफ गरिदिनु होला। त्यसमा चाहिँ यहाँ भिडियो बनाउँछु भन्ने तरिकाले आएको थिइनँ हैन। दाइले चाहिँ भिडियो बनाउनु त बनाऊ भनेर लाएर मैले चाहिँ भिडियो बनाएको हो। हेर्ने रुखहरू कस्तो हुन्छ छ नि हैन। यहाँको केराटीहरू यस्तो पुरै सडक छ कि। हामी चाहिँ यहाँ भिलिगिली जानु लाग्यो। दाइ त्यहाँ टिकट किन्दै हुनुहुन्छ। अब यहाँबाट चाहिँ बोट तरेर अनि हामी भिलिगिली जाने। यहाँ चाहिँ टिकट काटेर अनि सस्तो लाएर यता आएर बस्नुपर्छ हैन। पंखाको छेउछाउ आएर बस्यो। हामीलाई यो सुक्खु हेर न बल्कामा हाल्नुपर्छ यसरी बोट चढ्ने। हामी चढ्ने अब यता हेर हाम्रो दाइ पुरा झुकेका नै साला भइसकिन्छ कपाल काटेर होइन। यसरी मस्त बस्ने अनि जाने। बोट हिँडिसक्यो है। सिन हेर्नु सिन अब भिलिगिली जानु लाग्यो। भित्रै कस्तो हुन्छ मस्त यहाँ चिल मान्छे के भन्नु छ। कुल भाइ कुल बराबर बोट आइराख उताबाट। अब यसले उता जाँदैछ है। यो उता लाँदैछ, यो उता आउँदैछ। The shadows play, the wind hums songs at the break of day. पुल को मुनि सारक भी देख रहा है। पुल को मुनि पुल को मुनि एउटा दुईटा सारकहरू नि रहने यहाँ सार्क सेन्टर पर खान्छ बस्याछ सार्क यो मान्छे सकिने भएन। सार्क देख्नु भयो मैले खै त कहाँ सार्क। भिलिगिली आइल्यान्ड आइसक्यो हामीलाई। अब हामी यहाँ झर्लिनु पर्ने हुन्छ मान्छे र हामी ल। अब यहाँबाट टक्क लाएर उठ्ने हिँड्ने भिलिगिली आउनुलाई यो यहाँबाट तल खस्यो नि के हुन्छ कतिको आइरह ल। भिलिगिलीतिर प्रस्थान भइसक्यो हामी। गाडी हेर्न गाडी बस उल्टो हो कि सुल्टो पनि थाहा नपाउने क्या। इभी गाडी हेर्न यहाँ मालदिप्समा। मालदिप्स यस्तो उस छ तर कति डेभलप के है। यो इभी गाडी हो पुरा चार्ज गरिरहेको मजाले। टुरिस्टहरू यस्तरी घुम्न आउँछ यो इभी गाडीमा। हामी यहाँको सबै सिनेमेटिक भिडियोहरू सबै देखाइदिन्छ होइन। आज यहाँ कति बेर बसिन्छ त्यति बेरसम्मको चाहिँ म सबै भिडियोहरू बनाइदिन्छु। ब्याकग्राउन्ड नोइजहरू आएको छ भने त्यसको लागि चाहिँ माफ गरिदिनु होला होइन। ल हेर्नुहोस् म अब केही सिनेमेटिक सिनहरू हालिदिन्छ है त। ल हामी यस्तो ठाउँमा आइसक्यौँ। ल सट्ट लाएरै बुटा बिचमा छिर्ने हिँड्ने। ल बिचको साइडमा आइयो है ग्याङहरू हामी त। ल आइसक्यो समुद्रको छेउछाउ। यो चाहिँ बिच। जाने मालदिप्स आएर चाहिँ फर्स्ट टाइम छिर्नु लाग्यो है समुद्रको ताला। अब यही खुट्टा डुबाउने। हे राम के हो यो।
पुरा गचरङ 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 छ त यहाँ त के हो यस्तो दाइ तातो छ त यार यो पानी त तातो हुन्छ त नि अहिले बेलुका भएको तातो हुन्छ नि घामले कस्तो मस्त आनन्द लाउने रहेछ हौ यहाँ त अब यहाँ काले काले बाइक होइन हाम्रो भ्लगमा होइन त कस्तो खेलेको रे यिनीहरू दाम के दाइ यो भरिन्छ यो पुरै यो पुरै भरिन्छ यहीँ माथिसम्मै आउँछ यहीँ माथि उता माथि छ नि त्यहाँसम्म पुग्छ यो त अफ सिजन हो नि त अब अफ सिजन होइन पानी परेको छैन पानी परेको बेला त माथि नै आइपुग्छ माथि त्यति बेला त को आउँदैन त नि यहाँ कोही नै आउँदैन नि कस्तो उसकै चिप्लो छ त यो भित्रको नि कस्तो कोत्नी रहेछ क्या फेरि हामी यहाँ चप्पल लाएर हिँड्यौँ यहाँ दाइले गङ्गटो पार्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ छ कि छैन भनेर है कतिको गङ्गटो भेटाउनुहुन्छ है गङ्गटो ठुलो गङ्गटो खै हावा यो ढुङ्गा उठाउनु न ढुङ्गा उठाउनु ल चिप्लो न स्योर छ क्या त्यहाँ ल स्योर गङ्गटो भेटाइन्छ ल आज गङ्गटोको तरकारी भारी छ ऊ माछा चाहिँ भाडेको है खै ए ए त नि खतरा छ त माछा यार देखो नि छोप्नु न ल यो समुद्रको साइडको यस्तो हुन्छ बिचै भने कस्तो बब्बाल हो यार के होला है यस्तो ल हेर्नुहोस् यहाँ गाईचहरू जिउँदै स्मेलकै कस्तो बब्बाल नहलाउनु ल हेर्नुहोस् त गाईचहरू शङ्खेकिराको यहाँको शङ्खेकिराहरूको मुख कस्तो छ यो मान्छेले है छोपेको चाहिँ अनार हेर्नुहोस् अनार यो मान्छेलाई हेर्नुहोस् यो मान्छेले हो यस्तरी किरा फट्याङ्ग्राहरू सबै छ्याउ आएको ल साथीहरू अब रात परिसक्यो अब यो भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहेँ होइन अब दाइ र म एकछिनमा यहाँबाट निस्किन्छन् रात पर्न लागिसक्यो अब लास्ट यही हो एक लास्ट यही सिन हेर्नुहोस् ल साइड लाएर ल दुखेर अब यहाँ नरिवल पानी खाने पानी खाऊ पहिला कति माया गरेको हेर मलाई टु पिस ल हेर गाइजहरू नरिवल काटेको ओके मसला नत्ती मेरे को मालूम नहीं है मेरे को पता नहीं है मेरे को खाली मसला नहीं थी हाँ मसाला नत्ती दो सकरा मतलब अच्छा नहीं है ठीक नहीं है मसाला नत्ती मीन्स देखो नरिवल कट रहा है ए ब्लगर है ब्लगर युट्युब अब हान्नु पर्यो अब कोकोनट हामी पनि खान्छौँ यो मान्छेले नि खाने है